दसैँ नेपालीहरूको प्रमुख चाड रहेको छ। यसमा हामी नवदुर्गा लगायत विभिन्न देवी देवताहरूको पूजा गर्ने गर्दछौँ। तर यो कहिलेदेखि सुरु भयो भन्ने कुरामा निकै मतभेद रहेको छ। आज हामी यो भिडियोमा यसैबारे कुरा गर्नेछौँ। यदि यहाँले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नोटिफिकेसन आइकन दबाउनुहोला। दसैँ नेपालीहरूको प्रमुख चाड हो, जस जुन शाक्त सम्प्रदायसँग सम्बन्धित रहेको छ। यो चाड अश्विन महिनाको शुक्ल पक्षको दिनदेखि दशमी तिथिसम्म यो चाड मनाइन्छ। शैलीपुत्री, ब्रह्मचारिणी, चन्द्रघण्टा, कुष्माण्डा, स्कन्द माता, कात्यायनी, कालरात्रि, महागौरी, सिद्धिदात्री र नवदुर्गाको पूजा गरी दसैँ मनाइन्छ। यो चाडमा पूजा गर्दा चण्डीपाठ पनि गर्ने गरिन्छ। विशेष गरी यो चाड असत्यमाथि सत्यको जित भनी मानिन्छ। नेपालमा विशेष गरी दुर्गा माताले महिषासुरको वध गरेको र भारतमा पनि यही पर्वलाई नवरात्रि भनिन्छ, जहाँ रामले रावणको वध गरेको र यही खुसियालीमा नै मनाइने गरिन्छ। पहिलो दिन घटस्थापनामा आफ्नो घरको गोप्य ठाउँमा जमरा राखिन्छ। यसलाई दिनदिनै विधिवत रूपमा पूजा गरिन्छ र अनिवार्य रूपमा बलि दिने गरिन्छ, जहाँ पशु बलि वा नरिवल चढाउने गरिन्छ। जमरा राखेको सातौँ दिनलाई फुलपाती, आठौँ दिनलाई महाअष्टमी, नवौँ दिनलाई महानवमी र दसौँ दिनलाई विजयादशमी गरिन्छ। यस पर्वलाई भगवतीको विजया नाममाथि विजयादशमी भनिएको छ। यस दिन भगवान रामचन्द्र 14 वर्षको वनवास पुगेर तथा रावणको वध गरेर अयोध्या पुगेका थिए। यसकारण पनि यस पर्वलाई विजयादशमी भनिन्छ। तर यो कहिलेबाट सुरु भयो त? नेपालमा हेर्ने हो भने प्राचीन समयदेखि यहाँ बस्दै आएका नेवार समुदायले पनि मोहनी नख मोहनी भनी दसैँ मनाउँदै आइरहेका छन्। यस पर्वमा नेवार समुदायले दसैँको दसौँ दिनपछि तीन दिन विशेष आराधना गरी मोहनी साधना गरी प्रसाद लिने गर्दछन्। यसमा उनीहरूले लगाउने टिकालाई मोहनी टिका भनिने गर्दछ। शाक्त सम्प्रदायको कुरा गर्ने हो भने विश्वमा निकै अगाडिदेखि नै शाक्त सम्प्रदायको पूजा गरेको पाइन्छ। ऋग्वेदभन्दा अगाडि पनि शाक्तहरूको पूजा गर्ने कुराहरू हामीलाई प्राप्त भएको छ। ऋग्वेदमा पनि उल्लेख भएका यी देवी पौराणिक कथामा पनि नेपालसँग जोडिएका पाइन्छन्, जसमा महादेव र पार्वतीलाई नेपालको तपभूमिको रूपमा लिएको पाइन्छ र पौराणिक कालमा विरह देशकी राजकुमारी सीतालाई पनि नेपालकै देवीको रूपमा लिएको मानिन्छ। यसै गरी शाक्त सम्प्रदायको कुरा गर्ने हो भने विभिन्न तरिका र धेरै देवी देवताहरूको उल्लेख प्रमाण छ, जो नेपालसँग सम्बन्धित छन्। यसै गरी दक्ष प्रजापतिकी छोरी सत्यदेवी पनि नेपालमै जन्मिएको महिमा पाइन्छ। क्रियाकालमा पनि महिलालाई प्राथमिकता दिने र उनीहरूले पनि महादेव र पार्वती, जसलाई पार्वतीलाई सुम्निमा भनी पूजा गर्ने गर्दथे, यसमा पनि महत्त्व दिएको पाइन्छ। यसरी नै पुरातात्विक प्रमाण हेर्ने हो भने नेपालको वनजरियामा प्राप्त भूदेवीका मूर्तिहरूले प्राचीनता दर्शाउँछन्। साथै पाटनको च्यासल हिडीमा रहेको गजलक्ष्मी तथा काठमाडौँकामा रहेका विभिन्न मातृकाहरूले पनि यसको प्राचीनता देखाउँछ, जुन पूर्वलिक छवि कालीन हुन्। अभिलेखीय आधारमा हेर्ने हो भने विजयेश्वरी अभिलेखमा शाक्त सम्प्रदाय सम्बन्धी केही अंशहरू पढेका छन् तथा अंश वर्माको अभिलेखमा पनि वनकाली तथा नक्साल भगवतीको, पूर्णदेवी र चिन्नमस्ताको उल्लेख रहेको यो कुराले महत्त्व दिएको छ। यस्तै काठमाडौँको विभिन्न भागहरूमा पूर्वली छवि कालमा उमा महेश्वरको मूर्तिहरू पनि भेटेका छन्, जसमा उमालाई देख्न पाइन्छ। यसको मतलब यो हो कि उक्त समयमा शाक्तहरूलाई पनि विशेष दिने स्थान दिने गरिन्थ्यो। यस्तै छवि कालमा बनिएको मानाङ्क, जुन नेपालको पहिलो सिक्का हो, त्यसमा पनि लक्ष्मी अथवा शाक्त सम्प्रदाय सम्बन्धी झुकावट देखिन्छ र त्यहाँ सिंह अङ्कित गर्नाले नवदुर्गा प्रति नमन गरिएको पाइन्छ। यस्तै गुणाङ्क तथा विभिन्न अरू सिक्कामा मूर्तिहरू तथा देवीसँग सम्बन्धित थुप्रै चिन्हहरू रहेको पाइन्छ। शाक्त सम्प्रदायलाई हिन्दूले मात्र नभएकन नेपालमा बज्रयान बौद्धले पनि निकै प्राथमिकता दिएको पाइन्छ। शिव या विष्णुलाई स्वतन्त्र रूपमा देखाएको मूर्तिहरू धेरै भए तापनि बुद्ध तथा बोधिसत्वहरूलाई चैत्य अथवा अन्य कुनै ठाउँमा राख्दाखेरि तारा या वज्र बिनाको कुनैलाई मान्यता नदिने उनीहरूको धारणा रहेको छ। बिना शक्ति एउटा पुरुष बन्दैन भनी धारणा निकै पुरादेखि नै चलिआएको छ। मध्यकालको कुरा गर्ने हो भने यो सम्प्रदायले छविकालमा बढी मध्यकालमा प्रख्यात भएको बोध हुन्छ। कलेजु तथा दुमाजु मल्ल राजाहरूले नै कुलदेवताको रूपमा पुज्ने गरिन्थ्यो, जुन आधुनिक कालसम्म चलिआएको छ। यस कुराबाट हामीले के पत्ता लगाउन सक्छौँ भने देवीहरूलाई नेपालमा निकै पहिलेदेखि नै पूजा गरिने गरिन्थ्यो।
र विभिन्न जात्राहरु जस्तै नवदुर्ग जात्रा महाकाली नाच गप्याख नरदेवी नाच अष्टमात्रिका नाच आदिले मध्यकालमा शाक्त सम्प्रदाय सम्बन्धी चर्चा भएको आभास पाउँछ साथै दशैंमा बजाइने मालाश्री धुन पनि निकै प्राचीन रहेको जुन 2000 वर्ष भन्दा पुरानो रागहरु भेटेका छन् शाक्यहरुले पनि गर्ने केही कामहरुमा शाक्तप्रति गावट देखिँदा जुन निकै नै प्राचीन छन् शाक्त सम्प्रदायका पञ्चकन्या सप्तमातृका अष्टमातृका नवदुर्गा दश महाविद्या सिद्धि देवी देवताहरूको उपासना नेपालमा गरिन्छ यो हिसाबले तन्त्र निकै पहिलादेखि नै सुरु भएको मानिन्छ यदि कोही मान्छे तन्त्रमा सिद्ध हुन चाहन्छ भने देवीको उपासना नगरी ऊ कहिले पनि तन्त्रबाट सिद्धि हुँदैन र मोक्ष प्राप्ति गर्नको लागि उसलाई देवीको उपासना गर्नै पर्छ भन्ने नियमहरू पनि विभिन्न तन्त्रहरूमा पाइन्छ यदि व्याख्याबाट हामी के निष्कर्षमा पुग्न सक्छौँ भने दशैँ देवीसँग सम्बन्धित छ र नेपालमा देवीहरूको उपासना निकै पुरादेखि नै गर्दै आएको पाइन्छ जसलाई असत्यमाथिको सत्यको जित भनिन्छ निकै मान्छेहरूले पृथ्वीनारायण शाहपछि मात्र यो मनाउन थालिएको भन्ने तापनि यसको प्राचीनता हेर्ने हो भने यो निकै अगाडि लिच्छवी कालभन्दा अगाडिदेखि नै गएको पाइन्छ जसमा वैदिक कुराहरू पनि परेका छन् आजको लागि हामी यति नै गर्छौँ यदि यहाँहरूलाई यो भिडियो मन पर्यो भने लाइक र सेयर गरिदिनुहोला धन्यवाद।